सबलाई नमस्कार। म आज तपाईँहरूमा विशेष गरेर जुन विदेशमा रहेका हाम्रा हजारौँ नेपालीहरू जो यो अवस्थामा आफ्नो स्वदेश फर्कन चाहन्छ त्यसबारेमा मलाई कुवेतबाट, युएईबाट, भारतबाट लगायत अन्य विभिन्न मुलुकमा रहेका हाम्रा नेपाली दाजुभाइहरूले पटक पटक चाहिँ नै फोन गरेर यहाँको समस्याबारे अवगत गराउनुको लागि मलाई अनुरोध गर्नुभए अनुसार मैले भर्खरै हाम्रा देशका नेपाल सरकारका परराष्ट्र मन्त्री माननीय प्रदीप ग्यावालीसँग थोरै कुरा पनि गरेको छु, त्यो पनि म तपाईँको बिचमा राख्नेछु। तर त्योभन्दा अगाडि अहिले यो कोरोना भाइरसको सङ्क्रमण पश्चात अथवा यो महामारीको सङ्क्रमण पश्चात विभिन्न देशका सरकारहरूले विभिन्न देशमा रहेका आफ्ना नागरिकहरूलाई विशेष विमान व्यवस्था गरेर उनीहरूलाई स्वदेश फर्काउने कामहरू भइराखेको छ। यसै सन्दर्भमा नेपालबाट अस्ट्रेलियन सरकारले र अमेरिकन सरकारले आफ्ना देशका नागरिकहरूले विशेष विमान चार्टर गरेर आफ्नो देश फर्काएको एउटा ज्वलन्त उदाहरण हामीलाई छ भने अन्य खाडी मुलुकहरूमा पनि रहेका विभिन्न मुलुकका सरकारले त्यहाँका जुन कामदारहरूलाई स्वदेश फर्काउने प्रयासहरू भइराखेको कुरा पनि हामीले सुनेका छौँ। र यसै सन्दर्भमा यो जुन एउटा सबैको सरकारले आफ्नो नागरिकलाई आफ्नो देश फर्काउने जुन व्यवस्थाको चाँजो फाँजो मिलाएको परिप्रेक्ष्यमा अहिले विशेष गरेर चाहिँ खाडी मुलुक जस्तै कुवेत, युएई, बहराइन, मलेसिया, कतार, साउदी अरेबिया जस्ता मुलुकहरूमा जहाँ हाम्रा धेरैजना श्रम गर्न युवाहरू हुनुहुन्छ उहाँहरू गैर कानुनी रूपमा कतिजना गैर कानुनी रूपमा चाहिँ काम गरिराख्नु भएको छ र अहिले त्यहाँको सरकारले त्यस्ता गैर कानुनी रूपमा बसेका अप्रवासी नेपालीहरूलाई यदि चाहन्छन् भने उनीहरूलाई स्वदेश फर्कन एकदम दिने उहाँले घोषणा गर्नुभएको छ। यसरी फर्कन चाहनेहरूलाई कुनै प्रकारको सजाय जरिवाना पनि नगर्ने, आजै सम्भव भयो भने कतिवटा देशले चाहिँ त्यसरी फर्कन चाहने श्रमिकहरूलाई चाहिँ नि प्लेनको टिकट किन्ने पैसा पनि दिने व्यवस्था गरेको छ। र यसबारेमा सम्बन्धित देशका राजदूतावाससँग कुराहरू गर्दाखेरि त्यस्तै खालको चासो नलिएको अथवा त्यस्तो प्रकारको कुनै सर्कुलर नआएको जस्तो उत्तर दिएर चाहिँ पन्छिने कुरा गरेको भन्ने कुरा मैले सुनेको छु। त्यसबाहेक भारतमा रहेका अथवा नेपाल नफर्कने तर विदेशमै रहेर जाने रहने नेपालीहरू जो विपन्न वर्गमा छन् ती परिवारहरू अहिले जाने खानेको व्यवस्था नभएर एकदम विपत्तिमा परेको कुरा पनि सुनेको छौँ। जस्तै भारतको दिल्लीमा अहिले विभिन्न क्षेत्रबाट अब दक्षिण भारतदेखि लिएर विभिन्न जाने भारतका विभिन्न निकायबाट भारतमा आएका जाने करिबन हजारौँको सङ्ख्यामा त्यस्ता मानिसहरू छन् जसको चाहिँ जसलाई चाहिँ राहत वितरणको आवश्यकता भइसकेको छ भन्ने कुरा पनि त्यहाँका चाहिँ सङ्घ संस्थाका साथीहरूले मलाई जानकारी गर्नुभएको छ। त्यस कारणले अब हामीले त भन्यौँ कि विदेशबाट यसरी नेपाल फर्कन चाहने मित्रहरूलाई सम्बन्धित देशको चाहिँ हाम्रो नेपालका राजदूतावास, एनआरएन र सम्बन्धित सरकारको चाहिँ रोहोभरमा उसको स्वास्थ्य परीक्षण गर्ने, सङ्क्रमित भएको देखियो भनेदेखि त्यही देशको चाहिँ क्वारेन्टाइनमा पठाउने अथवा आइसोलेसन वार्डमा पठाउने, सङ्क्रमित भएको नदेखेको खण्डमा उहाँलाई चाहिँ नेपालमा ल्याएर या कुनै जाने सरकारले तोकेको क्वारेन्टाइनमा 14 दिन अथवा 21 दिन त्यहाँ राख्ने, स्वास्थ्य परीक्षण गर्ने, सङ्क्रमित भएको देखियो भने थप उपचार गर्न त्यहीँ राख्ने, सङ्क्रमित नभएको जतिहरूलाई चाहिँ आफ्नो चाहिँ परिवारसँग मिलनको लागि सम्बन्धित प्रदेश सरकार, गाउँपालिका, नगरपालिका, वडा सरकारको रोहभरमा परिवारलाई जिम्मा दिँदाखेरि ठिक होला कि भन्ने हाम्रो एउटा चाहिँ सुझाव रहेको छ। वा त्यस्तै गरेर चाहिँ यो विभिन्न मुलुकमा रहेका साथीहरू के अरे जो अहिले चाहिँ एउटा राहतको आवश्यकता महसुस गरेर नेपाल फर्कन चाहन्छन्, त्यहीँ बस्न चाहन्छन् तर त्यहाँ खाना लाउन बस्न चाहिँ उनीहरूलाई एकदम गाह्रो भइसकेको छ। त्यस्ता मित्रहरूको सन्दर्भमा मलाई जहाँसम्म लाग्छ के अरे सम्बन्धित देशका सरकारसँग समन्वय गरेर विशेष नेपालका राजदूतावास अनि त्यहाँका जाने हाम्रा एनआरएन लगायत जाने विभिन्न सङ्घ संस्थाहरूले जाने राहत सङ्कलन गरेर तत्काल त्यस्ता विपन्न वर्गका मानिसहरू श्रमिकहरूको के अरे तथ्याङ्क सङ्कलन विवरण सङ्कलन गरेर राहत वितरण गर्नुपर्छ जस्तो मलाई लागिराखेको छ। अहिले धेरै एनआरएनहरूले चर्चा परिचर्चामा आउन नेपालको लागि चाहिँ हामी यति पैसा उठाउँछौँ उति पैसा उठाउँछौँ भनिराखेको हामीले सुनेका छौँ। म एनआरएनका सम्पूर्ण अध्यक्षहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँको पहिलो प्राथमिकता भनेको तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशको नेपालीहरूको हित तपाईँले सोच्ने हो, उसको रक्षा तपाईँले सोच्ने हो। यदि त्यो तपाईँको देशमा नेपालीहरू भोकभोकै छन्, खाना पाइराखेका छन्, विपत्तिमा छन् भन्यो भने तपाईँको राहतको पहिलो प्राथमिकता त्यो देशको चाहिँ नेपालीहरूको चाहिँ हितमा हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले एनआरएनका अध्यक्षजीहरू चाहे त्यो कुवेतको एनआरएनको होस्, चाहे त्यो जाने बहराइनको होस्, चाहे त्यो जाने अमेरिकाको होस्, चाहे त्यो जाने युकेको होस्, त्यो जुनसुकै मुलुक चाहे त्यो इजरायलको होस् अथवा त्यो जापानको होस्, तपाईँहरूको पहिलो प्राथमिकता भनेको त्यो देशमा रहेका
हाम्रा नेपालीहरूको हित अधिकारको लागि नै लड्ने हो। त्यस कारणले तपाईँहरूको राहत नेपालमा भन्दा पनि पहिले त्यहाँ जानुपर्छ। त्यहाँ वितरण गरेर बढी भएको खण्डमा मात्रै अनि त्यसपछि तपाईँले नेपालमा पठाउने सोच्नु होला। र हाम्रा के अरे परराष्ट्र मन्त्री प्रदीप ग्यावालीसँग मेरो टेलिफोन वार्ता भयो र मैले उहाँलाई त्यही कुरा भने कि अहिले विभिन्न देशमा रहेका नेपालीहरू नेपाल फर्कन चाहन्छन् तर यहाँबाट सरकारले चाहिँ फर्कने आदेश नदिएको हुनाले सम्बन्धित जाने देशका चाहिँ राजदूतहरूले चाहिँ खासै चाहिँ चासो लिइराखेको देखिन्न भन्ने प्रसङ्गमा उहाँले के भन्नुभयो भन्दाखेरि निश्चित रूपमा उहाँले त्यही कुरा भन्नुभयो। अहिले उहाँहरूलाई तत्काल नेपाल ल्याउनलाई यो के अरे फ्लाइटहरू पनि सबै रोकिएको अवस्था हो र उहाँहरूलाई यहाँ राख यहाँ ल्याएर कहाँ राख्ने एउटा क्वारेन्टाइनको व्यवस्था पनि छैन। त्यस कारणले हामीले उहाँहरूलाई यहाँ नेपालमा ल्याउनुको सट्टा त्यही देशका राष्ट्र प्रमुखहरू त्यही देशका अब प्रधानमन्त्री राष्ट्रपतिहरूसँग कुरा गरेर नेपालीहरूको चाहिँ लाई त्यही नै व्यवस्थित गर्नेको लागि उहाँले अनुरोध गर्नुभएको छ र त्यहाँको सरकारले पनि के भन्नुभएको छ के भनेको के चाहिँ उत्तर उहाँलाई दिनुभएको जस्तो मैले सुनेको छु भन्दाखेरि कोही मानिस गैर कानुनी रूपमा बसे तापनि उहाँहरू चाहिँ डर मान्नु भएन अब चाहिँ समाजसँगै भन्ने डर मान्नु भएन उहाँहरू आएर चाहिँ सम्बन्धित देशको चाहिँ सरकारले तोकेको ठाउँमा आफ्नो नाम रजिस्टर गर्नु पऱ्यो स्वास्थ्य परीक्षण गर्नु पऱ्यो सङ्क्रमित छ भने उपचार गर्नु पऱ्यो सङ्क्रमित नभए तापनि तोकेको क्वारेन्टाइनमा बस्नु पऱ्यो र यो कोरोनाको महामारीको चाहिँ एउटा समय अवधि समाप्तपछि गैर कानुनी रूपमा बसेका नेपालीहरू चाहिँ नेपाल तत्काल फर्काउनुपर्छ यो सर्त चाहिँ उहाँहरूले त्यो देशका सरकारले नेपाल सरकारलाई चाहिँ स्पष्ट रूपमा व्याख्या गरेको कुरा मैले बुझेको छु र मैले उहाँलाई सोधेँ तत्काल चाहिँ नि उहाँहरूलाई फर्काउने अवस्था के छ भन्दाखेरि जबसम्म यो अन्तर्राष्ट्रिय उडानहरू व्यवस्थित हुन्न खोलिँदैन र जबसम्म यहाँ नेपालमा त्यत्रो मानिस नेपालमा ल्याएर यहाँ चाहिँ राख्ने एउटा क्वारेन्टाइनको व्यवस्था हुन्न तबसम्म तत्काल हामी उहाँहरूलाई चाहिँ नेपाल फर्काउने चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ। बरु सम्बन्धित देशकै सरकारहरूसँग हाम्रा चाहिँ प्रधानमन्त्रीले चाहिँ टेलिफोनबाट सम्पर्क गरेर उहाँहरूलाई चाहिँ त्यो व्यवस्था मिलाउनुको लागि अनुरोध पनि गरिसकेको कुरा उहाँले जानकारी दिनुभयो र नेपाल नफर्केर त्यहीँ बस्ने के अरे नेपालीहरूको लागि व्यवस्था के हो भनेर सोद्धाखेरि त्यसको लागि पनि उहाँलाई दिल्लीको पनि समस्याको बारेमा उहाँलाई थाहा रहेछ। त्यहीँको सरकारहरूसँग मिलेर चाहिँ नि त्यहीँको सरकारलाई त्यस्ता खालका चाहिँ विपन्न अवस्थामा भएका नेपालीहरूको पनि उद्धार गरेर उहाँको लागि आवश्यक राहत वितरणको लागि पनि उहाँले अनुरोध गर्नुभएको पनि हामीलाई उहाँले जानकारी दिनुभयो। यद्यपि अब भारत जस्तो विशाल ठाउँमा सबैले त्यो राहत प्राप्त गर्न सके होला एका दुईजना व्यक्तिहरू छुटेको होलान् यदि त्यस्तो व्यक्तिहरू छुटेका छन् भने नेपालको चाहिँ हाम्रा नेपालको चाहिँ सम्बन्धित राजदूत आवासमा गएर आफ्नो नाम दर्ता गराएर आफू कुन ठाउँमा छ यदि उहाँहरूले जानकारी गराएको खण्डमा सम्बन्धित राजदूत आवासले सम्बन्धित देशको चाहिँ स्थानीय निकायसँग मिलेर राहत प्याकेजहरू वितरण गर्ने कुरा मैले जानकारी पाएको छु। मित्रहरू निश्चित रूपमा यो कोरोना भाइरस हाम्रो यो नेपालमा कसरी आइपुग्यो भन्दाखेरि त्यो तपाईँलाई स्पष्ट थाहा छ कि विदेशबाट नेपाल प्रवेश गर्ने माटबाट नै के अरे यो कोरोना भाइरस नेपालमा भित्रिएको छ र विशेष गरेर अहिले हाम्रो लागि सबभन्दा ठुलो चिन्ता अब अन्तर्राष्ट्रिय उडानहरू त सबै बन्द भइसकेको छ त्यस कारणले चाहिँ अब हवाई मार्गबाट चाहिँ नेपाल आउने कुरा त रहेन तर अहिले पनि चाहिँ हजारौँ किलोमिटर्सहरू चाहिँ पैदलले हिँडेर अथवा खुट्टाले हिँडेर नेपालको सिमाना नाकामा चाहिँ के अरे धेरै हजारौँ नेपालीहरू आएर बसेको कुरा हामीले सुनेका छौँ र उहाँहरूको लागि पनि सम्बन्धित सरकारसँग मिलेर उहाँहरू जहाँ जहाँ हुनुहुन्छ त्यही नै क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षणको व्यवस्था भएको कुरा हामीले सुनेका छौँ होला। अब सबैलाई चाहिँ सोच्या जस्तो एउटा अनुकूल अवस्था नहोला त्यसरी त्यो कुरा अब हो अब हाम्रो के अरे शेखर खालिङजीले भन्नुभयो लकडाउनको बेलामा कसरी राजदूतावासमा जाने भन्ने कुरा राख्नुभयो। अघि मलाई चाहिँ हाम्रो इन्डियाबाट पनि जानकारी भयो कि यस्तो लकडाउन छ राहत वितरणको लागि हामी स्थानीय के अरे मान्छेहरू त्यहाँको मान्छेहरू चाहिँ बाहिर निस्केर वितरण गर्न सक्ने अवस्था पनि छैन भन्ने कुरो उहाँले राख्नुभयो। निश्चित रूपमा अब राजदूतावासमा त सम्बन्धित राजदूतको चाहिँ टेलिफोनहरू होला टेलिफोन मार्फत पनि सम्पर्क राख्नु होला होइन अनि अब राहत वितरणको लागि स्थानीय सरकारसँग अनुमति लिएर उहाँहरूको समन्वयमा त्यो वितरण र हाम्रो लिम्बूले हाम्रो हङकङबाट के लेख्नु हङकङ सरकारले आफ्नो नागरिकलाई ल्याउँदा पहिलो दिन 30 जनाभन्दा बढीमा सङ्क्रमण भेट्यो दोस्रो दिन त्योभन्दा बढी र तेस्रो दिन चौथो त्यसरी नै बनिरह्यो तर सबैलाई ल्याउने काम गरिसक्यो भन्नुको मतलब उहाँले के भन्नु भने सङ्क्रमित भए तापनि नेपाल उहाँलाई आफ्नो देशमा ल्यायो भन्ने कुरा होला। अब यो बारेमा सम्बन्धित सरकारको चाहिँ परराष्ट्र मन्त्रीसँग मैले कुरा सोधिसकेँ नेपालमा उहाँहरूले त्यत्रो सङ्ख्यामा अब विदेशमा त अहिले हाम्रो त अनुमान गऱ्यो भने त 80-90 लाख छन्